Hello guys, welcome to my YouTube channel. It's me Ashok and you are watching Ashok Vlogs channel. And this pachi tapailai mero channel ma swagat garna chahanchu. Ra yo jun video aaja raheko cha, yo video mero naya bike NS160 Bajaj ko barema raheko cha. Ra maile naya bike lieko chu. Ra naya bike ko lagi ma mummy daddy lai maile bhanda ni aba mummy daddy le lidinu bhayo. धेरै प्रयास पछि चाहिँ लिदिनु भयो र फाइनली उहाँहरूलाई चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु. यति बेला चाहिँ दरो हावा चलिरहेको छ यो ठाउँमा. साउन्ड क्वालिटी कस्तो छ आएको छ थाहा भएन, त्यही पनि हेरिदिनु होला. र अन्त्यमा भिडियो मन पराइदिनु भयो भने एउटा लाइक पनि ठोकौँ है त सबैजनाले. इज बाइक चाहिँ यही हो होइन, पल्सर NS160 2019 मोडल. अनि त्यसपछि यसको प्राइस भन्नुपर्दाखेरि चाहिँ मलाई टोटल इन्सुरेन्स गर्दाखेरि सबै गर्दाखेरि चाहिँ लगभग 3 लाख जति परेको थियो. बाइक राम्रो छ, एकदम क्वालिटी प्रिमियम क्वालिटीको बाइक छ. NS200 जस्तै फिल आउँछ यो बाइक चलाउँदाखेरि, जसको अलि बजेट पुग्दैन NS200 किन्नको लागि र तर NS200 जस्तै फिल चाहन्छ भने चाहिँ उसले यो बाइक लिँदा भइहाल्यो. यहाँनिर छ बजाजको लोगो, यो भनेको साइड इन्डिकेटर भइहाल्यो. यो नम्बर प्लेट छँदैछ, यो नम्बर प्लेट नयाँ आफै लिनुपर्छ. यसको 500 जति पर्छ, तर मैले चाहिँ 450 यहाँ लेखाउन लाएको थिएँ. कता भन्दाखेरि उता बाग बजार, त्यही हो. यहाँनिर छ अब, यहाँनिर NS160 को ब्रान्डिङ मिल्न सक्छ. यहाँनिर पाइन्छ 160, यहाँबाट 200 चाहिँ यहाँनिर 200 लेख्या हुन्छ भने. अनि अर्को कुरा भनेको चाहिँ यहाँ NS160 चाहिँ यहाँ किक स्टार्ट पनि पाइन्छ, ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ 176 mm. अनि टायरहरू चाहिँ यसको अलिक सानै छ, अगाडिको टायर अनि डिस्प्लेको पनि अगाडिको अलिक सानै छ NS200 को हेरेर, तर 160 को लागि ठिकै छ. यहाँनिर लेखिन्छ ओइल कुल, यो इन्जिन चाहिँ ओइल कुल हो. इन्जिन चाहिँ ओइल कुल, लिक्विड कुल अनि त्यसपछि एयर कुल हुन्छ. त्यसमा यो चाहिँ ओइल कुल भइहाल्यो. यहाँनिर ब्रान्डिङ छ NS160 को. दिस इज इन रेड कलर, व्हाइट कलर पनि पाइन सक्छ, तर अरू अरू कलर भेट्ने पनि छ. तर मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ व्हाइट कलरमा भन्दा पनि रेड कलरमा लागेर रेड कलरमा लिएको होइन. यहाँनिर जो अब लेडिजहरू भयो भने अथवा मम्मीहरू बस्नको लागि चाहिँ यहाँनिर भइहाल्यो यो. अनि यहाँनिर टायरको लागि हग गार्ड पनि दिएको छ. यहाँनिर मडको लागि मडगार्ड, हगार्ड भन्छ कि मगगार्ड भन्छ, त्यही हो. अरू राम्रो छ बाइक एकदम. अनि त्यसपछि अब यो कन्सोल भइहाल्यो. यहाँ न्युट्रलको बत्ती बलिरहेछ, साइड स्ट्यान्ड छ. अनि यहाँ पनि बजाजको सिम्बल साइन. अनि त्यसपछि यहाँ भनेको हाफ एनालग, हाफ चाहिँ डिजिटल छ. कन्सोल भनेको यो भनेको चाबी भइहाल्यो. यिनीहरू यो मैले छुट्टै लिएको हो, 100 रुपियाँ पऱ्यो. यसको नि मैले छुट्टै भिडियो बनाएको छु. अनि त्यही हो, बाइक चाहिँ अहिले लगभग कति 685 किलोमिटर कुदिसक्यो. टाइम पनि देखाउँछ यहाँ साइड स्ट्यान्ड टाइम. यो भनेको आरपिएमको लागि भयो, आरपिएम स्विच. दिस इज लुकिङ ग्लास, चट्ट परेको दामी छ लुकिङ ग्लास. अनि म अहिले मोबाइलबाट भिडियो रेकर्डिङ गर्दैछु. अर्को लुकिङ ग्लास भइहाल्यो. दिस इज फर अनि यो लो बिम र हाई बिमको लागि. यहाँ छ पास लाइट अनि यो हर्नको लागि. हर्न पनि खत्रै बज्छ बज्न चाहिँ यो बाइकमा. अरू भनेको चाहिँ यो 2019 मोडलमा चाहिँ यहाँनिर छुट्टै राख्नुपर्ने रहेछ. के भन्दाखेरि यो हेडलाइटको लागि, हेडल्याम्पको लागि यहाँ स्विच छुट्टै राख्नुपर्छ. अनि त्यसपछि यहाँनिर ब्याकलाइट पनि बल्छ. यहाँ जुन देखिरहनु भएको छ यो दिस इज ब्याकलाइट. अरूमा चाहिँ बल्दैन, पल्सरमा चाहिँ बल्छ. द्याट इज वान अफ द क्यारेक्टरिस्टिक अफ पल्सर. त्यही हो, यो भनेको इन्जिन किल स्विच, यो भनेको स्टार्ट बटन. अनि त्यसपछि अरू के हो, अरू सबै त्यही हो. एकचोटि अब स्टार्ट गरेर है त. अच्छा, दिस इज चाहिँ यस्तो सुनिन्छ. थ्रोटल दियो भने चाहिँ यस्तो सुनिन्छ. अनि यो भइहाल्यो. अनि
अनि मडगार्डको लागि यहाँनिर के भनौँ यहाँ इन्जिन कल पनि दिएको छ, तर इन्जिन कल चाहिँ त्यति इफेक्टिभ देखिँदैन किनभने यहाँबाट धुलो मैलो गइहाल्छ, त्यति साह्रो इफेक्टिभ देखिँदैन। अरू भने त्यही हो, सबै राम्रो छ, बाइक यही हो गाइज। टाढाबाट यस्तो देखिन्छ अब झट्ट, दिस इज हाउ इट लुक्स, रेड कलरमा दामी देखिरहेको छ है, बिस्ट। एनएसको फ्यान बोइजहरूले चाहिँ लाइट बटन थपेर थिचेर चाहिँ नि हेल्प गर्नु होला सबैजनाले, त्यही हो। अब यहाँनिरबाट सिट खोल्ने भइहाल्यो, यहाँ कि हालेर सिट चाहिँ अब स्प्लिट सिट छ, स्प्लिट सिट छ, यो स्प्लिट सिट भइहाल्यो। अनि यहाँनिर अलिकति बम छ, यो सिट चाहिँ एकदम कम्फर्टेबल छ, पछाडिको चाहिँ त्यति साह्रो कम्फर्टको मामा म भन्न सक्दिनँ, ठिक ठिकै छ, राम्रै छ। जस लङ राइडको लागि चाहिँ अलि पिलियनलाई चाहिँ अलिक गाह्रै हुन्छ। ब्याकलाइट, ब्याकलाइट चाहिँ एलइडी छ, यो भनेको नम्बर प्लेट भइहाल्यो। रेल पनि सही छ, तर अचेल म्याक्सिममले चाहिँ यसलाई अब काटेर बङ्गाएर यता हाल्ने चलन छ, तर मेरो चाहिँ जस्तो आएको छ त्यस्तै, जस्तो स्टकमा चाहिँ त्यस्तै छ, चट्ट यहाँनिर समाउनको लागि। अब त्यही हो, बाइक हेर्दा चाहिँ एनएस 200 जस्तै देखिन्छ, साइजहरू हेर्दा सबै हेर्दाखेरि झलक्क हेर्दाखेरि टाढाबाट हेर्दै भने 160 जस्तो पनि देखिँदैन, तर अब यहाँबाट थाहा हुन्छ 160 अथवा कि त यहाँबाट थाहा हुन्छ, यहाँनिरको ब्रान्डिङ जुन छ नि त्यहाँबाट थाहा हुन्छ। That is it guys, this is the end of the video. Ani video man parau nu bhayo bhane please do like ani share ta gardainu hola sabai jana le, tei pani subscribe chai garna saknu huncha sabai jana le. And this is my all new bike kasto lagyo comment down gardinu hola, tei ho, aru video ma bhetne chu ra aaja ko lagi bhane yo video ma yahi antya garna chahanchu, bye bye.